बेला त ल गर्मीमा हावाहुरीले रोडमा बस्न हिँड्न सकिँदैन है, गाडी चल्दाखेरि पनि गाह्रो छ, एक त साङ्ग्रो, त्यसमा घरहरू रोड नजिक नजिक भइरहेछ। अर्को कुरो, बर्खाको बेला घुँडा घुँडा हिलो भएर मान्छेलाई हिँड्नै मिलिरहेको छैन। हामीले अहिले हाम्रो घरमा छेउमा छ, हाम्रो बिछौनादेखि घरसम्म धुलो धुलो भइरहेछ, यो कमी कहाँबाट आएछ हामी बुझ्न सकेका छैन। आउजाउ गर्नको लागि समस्या, घरमा धुलो पसेर समस्या, बर्सातमा हिलो, जाडोमा धुलो, त्यो अनि बाटो अब कहिले बनाउने हो? यो 10 वर्षदेखि त होइन, मैले 20 वर्ष भइसक्यो यति यस्तोको यस्तै देखेको। हुलाकी राजमार्ग बन्छ बन्छ, आजसम्म बनेको छैन। एकचोटि जिल्ला प्रशासन कार्यालयमा संसदीय विकास कोषको आउनुभएको थियो रविन्द्र अधिकारीजी, उहाँले पनि प्रतिबद्ध जनाएर जानुभयो कि हामी बनाउँछौँ भनेर, तर आज यो यति नै धुलो उडिरहेछ। यो मानमतमटी र गण्डक नहरमा त जानै गएको हो आन्दोलन गरेर। गाउँघरमा गर्दा माटी चाहिँ समस्या हो, दुसरका समस्या भयो कि रोड नै थिए, रोड चाहिँ एकदम खत्मै हिसाबको त चलेको रास्ता नै थियो। धुलो र धुवाले त यहाँ मान्छे बस्नै नसक्ने भइसकेको छ मान्छे यहाँ त। यो कसले बनाउने हो के गर्ने हो हामीले त जनतालाई थाहा भएन, तर हामी जनताको त यही माग हो कि यो धुलो र धुवाँबाट हामीलाई मुक्ति पाउनु पर्यो र यो पिच बाटो बन्नु पर्यो। कुनै बेला इन्डियन ठेकदारको ठेकदारलाई हेराएर, कुनै बेला नेपालीको संयन्त्र छैन भनेर, कुनै बेला पैसा अपुको कारणले गर्दा, कुनै बेला यो खाली तराईवासीलाई दुःख दिने र तराईलाई कसरी ओझेलमा पार्ने र विकासको नाउँ खाली दिने तर विकास नगर्नेले गर्दा यो सब भएको हो। यस्तो समयमा धुलै धुलो छ र पानीको समयमा पुरा हिलै हिलो छ, हिँड्नै नसक्ने गरी तपाईँको बस त चल्नै नसक्ने, कतिचोटि बस उल्टिसक्यो, मान्छे घाइते भइसक्यो, यस्तो स्थिति छ अहिले।